afternoon everyone, it's me Binu Shrestha and you are watching the Excellent Education channel. In this channel, you will be getting a lots of lectures related to the mathematics. In today's lectures, I teach you the circle theorems of class 10. I have already taught one theorem in my previous lectures and today's lectures we do theorem number 2 and theorem number 3. Okay students, now let's get started. अब यो theorem number 2 गर्नु भन्दा अगाडि मैले अगाडिपटि गरेको theorem number 1 को थोरै रिक्याप गरौँ. जस्तै theorem number 1 मा हामीले के भनेको थियो भने the central angle अथवा the inscribed angle is half of central angle standing on the same arc भनेर गरेको थियौं. ठीक छ? The inscribed angle, this angle is half of central angle standing on the same arc. यदि एउटै आर्कमा स्ट्यान्डिङ भएको छ भने inscribed angle central angle को जहिले पनि हाफ हुन्छ अथवा जस्ट कन्भर्स के हो त central angle चाहिँ inscribed angle को के हुन्छ डबल हुन्छ. ठीक छ? अब यसमा हेर्नुस् त यसमा मैले हेर्ने हो भने this is an inscribed angle. यो के हो inscribed angle ACB जुन AB भन्ने आर्कमा स्ट्यान्डिङ भएको छ र यो एंगल AOB भनेको सेन्ट्रल एंगल यो पनि AB भन्ने आर्कमै स्ट्यान्डिङ भएको छ भने यो सेन्ट्रल हामीले एंगल ACB यो inscribed angle equals to half of central angle AOB. हेर्नुस् त यो inscribed angle central angle को जहिले हाफ हुन्छ. ठीक छ? तर स्ट्यान्डिङ अन द सेम आर्क हुनु पर्यो. मानौ यो तपाईको 30 डिग्री छ भने यो एंगल कति डिग्री हुनु पर्यो त 60 डिग्री हुन्छ. अब यसलाई हामीले के पनि लेख्न सक्छौं भने सेन्ट्रल एंगल इज जस्तै सेन्ट्रल एंगल AOB इज डबल अफ यसलाई क्रस मल्टिप्लाई गर्यो भने डबल अफ inscribed angle यो पनि भन्न सकिन्छ. ठीक छ? Central angle is double of inscribed angle standing on the same arc अथवा inscribed angle is half of central angle standing on the same arc. Standing on the same arc चाहिँ हुन आवश्यक छ. जस्तै यो 30 हो यो 60 हो. त्यसैगरी यहाँ पनि हेर्नुस् त यो एंगल inscribed angle QPR हेर्नुस् त एंगल के हो त QPR भनेको एउटा inscribed angle हो. यो चाहिँ के हो यसको सेन्ट्रल एंगल. हेर्नुस् त यो सेन्ट्रल एंगल यो QPR भन्ने एंगल यो आर्क QR भन्ने आर्कमा स्ट्यान्डिङ भएको छ अनि यो सेन्ट्रल एंगल पनि यही आर्कमा के भएको छ स्ट्यान्डिङ भएको छ भने एउटै आर्कमा स्ट्यान्डिङ भयो भने दिस इज inscribed angle इज हाफ अफ दिस सेन्ट्रल एंगल QOR. मानौ यो हजुरको 100 डिग्री भयो भने यो कति डिग्री हुनु पर्यो त 50 डिग्री हुनु पर्छ बिकज दे बोथ स्ट्यान्ड अन द सेम आर्क. ओके सिमिलरली सो अर्को एउटा एक्जाम्पल छ. यो एक्जाम्पलमा नि दिस इज एन inscribed angle VLE angle VLE equals to so यो एंगल यो आर्कमा स्ट्यान्डिङ भएको छ अनि यो सेन्ट्रल एंगल पनि यही आर्कमा स्ट्यान्डिङ भएको छ. सो दिस inscribed angle is half of this central angle VOE. हामीले यो theorem number 1 मा यही पढाएको थियौं. अब आज हामी theorem number 2 पढौं. ठीक छ? theorem number 2 ले के भन्छ हेर्नुस् त. अब theorem number 2 ले के भनेको छ भने prove that the inscribed angles standing on the same arc are equal. अनि चाहिँ inscribed angle-हरु जति पनि inscribed angle-हरु हुन्छन् यदि एउटै आर्कमा स्ट्यान्ड गरेको छ भने ती सबै inscribed angle-हरु के हुन्छन् इक्वल हुन्छन्. ओके नाउ लेट्स सी विथ द हेल्प अफ फिगर. यहाँ मैले एउटा फिगर ड्रा गरे हेर्नुस् त. यो फिगरमा मानौ दिस इज अ सेन्टर. ओके दिस इज अ सेन्टर. यहाँ मैले inscribed angles-हरु बनाए हेर्नुस् त. मानौ एउटा inscribed angle मैले यस्तो बनाए दिस इज A, this is B, this is C. ABC is an inscribed angle which stands on the arc AB. अब यही आर्कमा स्ट्यान्ड हुने गरे मैले अर्को एंगल कुनै एंगल बनाए हेर्नुस् त. यहाँ अर्को मैले inscribed angle बनाए. Now say let it be D. Now this is the another inscribed angle ADC which also stands on the same arc AC. ठीक छ? हेर्नुस् त यहाँ this is one angle ABC inscribed angle standing on the arc AC and this is angle ADC is another inscribed angle which also stands on the same arc AC. So here are two inscribed angles which stands on the same arc AC and by the theorem these two angles must be equal. Okay students? अब यहाँ अर्को पनि एउटा हेर्नुस् त. यो अब अपसाइड डाउन को एंगल हेर्नुस् त. यो एंगल हेर्नुस् त एक्चुअली यो एंगल inscribed angle हो of course
अनि यो कुन चाहिँ आर्कमा स्ट्यान्डिङ भएको छ हेर्नुस् त दिस इज एन इन्स्क्राइब्ड एंगल BAD इट स्ट्यान्ड्स अन द आर्क BD यो BD भन्ने आर्कमा स्ट्यान्ड भएको छ हो हेर्नुस् त यो BAD यो BD भन्ने आर्कमा स्ट्यान्ड भएको छ अर्को सेम एंगल हेर्नुस् त यहाँ अर्को एंगल यो BCD यो BCD भने पनि के त यही BD भन्ने आर्कमै स्ट्यान्ड भएको छ दैट मीन्स these two are also equal okay students अब यसलाई प्रुभ गरौँ how it is proved now first number one number this is let's say statement sorry this is given first मा given मा के लेख्न सक्छ हेर्नुस् त O is center of circle in which angle BABC and angle ADC are inscribed angles standing on the same arc AC and the यो दुईटा के हुन्छ inscribed angles हरु हुन् जुन एउटै आर्क AC मा स्ट्यान्ड भएको छ ठीक छ त्यसलाई हामी लेखौं लेख्दा के लेख्ने O is center of circle in which angle ABC and angle ADC okay ADC are के हो त are inscribed angles are inscribed angles standing on same arc what is the arc AC arc so यो AC arc मा stand भएको छ okay and what we need to prove we have to prove is these two angles must be equal angle ABC equals to angle ADC ठीक छ यो दुईटा एंगल्स के हुनु पर्यो इक्वल हुनु पर्यो अब यो थ्योरम पनि दुई तरिकाले प्रुभ गर्न सकिन्छ तर हामी सबभन्दा इजिएस्ट वे बाट प्रुभ गर्छौं ओके नाउ हियर इज प्रुफ here is statements and here is reasons okay statement and reasons अब हेर्नुस् त स्टेटमेन्ट नम्बर 1 मा हामी के लेख्न सक्छौं यो हामीले अगाडि पनि युज गरिसकेका छौं यो ABC भन्ने इन्स्क्राइब्ड एंगल जुन कुन आर्कमा स्ट्यान्डिङ भएको छ AC आर्कमा स्ट्यान्डिङ भएको छ र यो एंगल र यो आर्कको रिलेसन के थियो हाम्रो रिलेसन थियो एंगल ABC दिस इज एन इन्स्क्राइब्ड एंगल ABC is half of this arc AC यो आर्कसँग के हुन्छ त यो हाफ हुन्छ हामीले अगाडि नै पढिसकेका छौं है what is the reason is being the relation between the inscribed angle and an arc standing on it हामी अगाडि पनि गरिसकेका थियौ being the relation between an inscribed angle and an arc standing on it ठीक छ यो inscribed angle यो arc मा स्ट्यान्डिङ भएछ त्यही भएर this inscribed angle is half of this arc okay and number 2 मा हेर्नुस् त number 2 मा फेरि मैले यो एंगल ADC पनि त्यतै हो एंगल ADC पनि इन्स्क्राइब्ड एंगल जुन कुन आर्कमा स्ट्यान्डिङ भएको छ AC आर्कमै स्ट्यान्ड भएको छ that means this angle is also half of this arc okay similarly what can we write angle ADC is half of AC arc now what is the reason is exactly same what is the reason being the relation between an inscribed angle and an arc standing on it ठीक छ the reason is same and यहाँ मैले डिटो साइन लेखेँ हजुरहरूले चाहिँ यस्तो नगर्नु होला यहाँनिर यही कम्प्लिटली कपी पेस्ट गरिदिनु होला ओके यसलाई कपी गरेर यही पेस्ट गरिदिनु होला यसरी डिटो साइन चाहिँ नलेख्नु होला ओके
अब हेर्नुहोस् त 3 नम्बरमा 3 नम्बरमा मैले के लेख्न सकेँ राइट ह्यान्ड साइड दुवै सेम छ हेर्नुहोस् त राइट ह्यान्ड साइड दुवै सेम भएको हुनाले क्यान आई राइट द लेफ्ट ह्यान्ड साइड अल्सो सेम नाउ सी व्हाट क्यान वी राइट हियर दिस लेफ्ट ह्यान्ड साइड्स आर अल्सो इक्वल देयरफोर एंगल ABC is equals to angle ADC. Now what is the reason here? Reason is from 1 and 2 from 1 and 2 अनि यहाँनिर जुन इक्वल्स टु साइन छ दिस इज इक्वल्स टु यहाँनिर यो माथिपट्टिको इक्विभ्यालेन्ट साइन लेख्ने होइन ठीक छ सो दिस इज भेरी इजी नाउ लेट्स डु थ्योरम नम्बर 3 ओके अब थ्योरम नम्बर 3 ले के भन्छ हेर्नुस् त prove that the inscribed angle formed by a diameter is 90 degree ठीक छ अथवा यसलाई कसरी पनि भन्न सकिन्छ भने the inscribed angle formed by a semicircle is a right angle semicircle भनेको diameter नै भइहाल्यो अनि right angle भनेको 90 degree ठीक छ यो दुईटै भन्नुको मिनिङ एउटै हो यो हामीलाई एक्जाममा सोध्नु भन्दा थ्योरम सोध्नु भन्दाखेरि नि यो चाहिँ हामीलाई न्यूमेरिकल प्रब्लम्स गर्नलाई एकदमै काम लाग्छ न्यूमेरिकल प्रब्लम्स जतिखेर पनि हामीले 90 डिग्री यो डायमिटर देख्छौँ नि यो डायमिटरले बनाएको एंगल जहिले पनि 90 डिग्री हुन्छ यसले हाल्नु त यो डायमिटर हो डायमिटरले इन्स्क्राइब्ड एंगल डायमिटरले बनाएको के हो त यो डायमिटर AC इज अ डायमिटर एन्ड ABC दिस एंगल ABC इज इन्स्क्राइब्ड एंगल फर्मड बाय अ डायमिटर डायमिटरले बनाएको एंगल भएको हुनाले दिस इज अलवेज 90 डिग्री यो एंगल जहिले पनि के हुन्छ 90 डिग्री हुन्छ डायमिटर को अपोजिट एंगल हेर्नुस् है अपोजिट एंगल 90 डिग्री हुन्छ र अर्को हामीले सेमी सर्कल किन भन्छौँ नि दिस एंगल यो ठ्याक्कै सेमी सर्कल छ हेर्नुस् त यो ठ्याक्कै हाफ सर्कल छ यो हाफ सर्कल सो सेमी सर्कलमा बनेको इन्स्क्राइब्ड एंगल पनि जहिले पनि के हुन्छ 90 डिग्री हुन्छ ठीक छ सजिलो छ अब हेर्नुस् त्यसको लागि हामीले गिभनमा हामी के लेख्न सक्छौँ O इज अ सेन्टर अफ सर्कल इन व्हिच अथवा O इज सेन्टर अफ सर्कल लेख्नु भयो अथवा डाइरेक्टली AC इज अ डायमिटर which makes inscribed angle ABC ठीक छ here you can write AC is a diameter that makes an inscribed angle ABC inscribed angle बनाएको छ ठीक छ अब हामीले टु प्रुफमा के गर्नु पर्यो त टु प्रुफ इज दिस इन्स्क्राइब्ड एंगल इज 90 डिग्री दिस इन्स्क्राइब्ड एंगल कति हुनु पर्यो त एंगल ABC इक्वल्स टु 90 डिग्री अब प्रुफ statements and reasons ओके अब हेर्नुस् त यहाँ धेरै सजिलो छ यो यहाँ पहिला हामीले थाहा छ एंगल AOC भनेको सेन्ट्रल एंगल हो किनभने यो सेन्टरमा बनेको छ एंगल AOC इज सेन्ट्रल एंगल and this is inscribed angle and we can write this angle ABC is half of central angle AOC because this AOC is central angle standing on the arc AC and ABC is inscribed angle standing on the arc AC that means this angle is half of this angle is half of this angle ठीक छ अनि अर्को हामी के पनि लेख्न सक्छौँ हेर्नुस् न एंगल AOC भनेको डायमिटर भन्ने बित्तिकै के हो स्ट्रेट लाइन भयो अनि स्ट्रेट लाइन भएको हुनाले यो एंगल कति हुन्छ त 180 डिग्री हुन्छ because diameter makes because this is the straight line angle what is straight line angle okay so one number is angle AOC हामीले के लेख्न सक्छौँ 180 degree so this is straight line angle what is the reason being straight line angle ठीक छ straight line angle अब 2 नम्बरमा हामीले के लेख्न सक्छौँ भने अहिले मैले भने this angle is half of this angle so what is there angle ABC is half of angle AOC this is being the relation between inscribed angle and central angle standing on the same arc ST standing
on the same arc. यो हामीले थ्योरम नम्बर 1 मा गरेका थियौं. थ्योरम नम्बर 1 मा हामीले के भनेको त एउटै आर्कमा बनेको इन्स्क्राइब एंगल सेन्ट्रल एंगल के हुन्छ हाफ हुन्छ. ओके, अब हेर्नुस् त यहाँ हामीले जस्ट सब्स्टिट्युट गरौँ. एंगल ABC इक्वल्स टु हाफ अफ यो एंगल भनेको कति छ भने 180 डिग्री. Therefore angle ABC equals to 90 degree. This proved the theorem. ठीक छ ल, हामीले यो थ्योरम नम्बर 3 सम्म गर्यौं. अब हामी बाँकी रहेको थ्योरम नेक्स्ट लेक्चरमा गर्नेछौं. ठीक छ, अनि नेक्स्ट लेक्चरमा हामीले थ्योरम अर्को दुई तीनटा थ्योरम छ, त्यो थ्योरमहरु सकाउँछौं. त्यो थ्योरम सकेपछि हामी न्यूमेरिकल प्रब्लम्सहरु पनि गर्ने सबै आउने लेक्चर्सहरुमा गर्दै जाउँला. त्यही भएर आउने भिडियोज कमिङ भिडियोजहरु चाहिँ हेर्न नभुल्नु होला. For this, please subscribe the channel and click on the bell icon so that you'll get the notification of every upcoming video. Hope you have understood this lectures. See you in the next video. Till then, have a good time. Bye bye.